नमस्ते साथीहरु, हजुर दिनुहुन्छ मेरो युट्युब च्यानल यस टेक्निकल च्यानलमा हजुरलाई स्वागत छ। साथीहरु, हजुरलाई थाहा छ पाइनेरी भनेको के हो भनेर? पाइनेरी भनेको यस्तो एप्लिकेसन जुनबाट हजुरले करोडौं पैसा कमाउन सक्नुहुन्छ। साथसाथै हजुरहरु पनि करोडपति हुन सक्नुहुन्छ। हजुरलाई यस भिडियोमा देखाउन गइरहेको छु कि हजुरले कसरी पाइनेरीमा लगइन गर्ने, साथसाथै हजुरहरु कसरी करोडपति बन्ने भनेर। त्यसको लागि हजुरले यसलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला। पहिला सुरुमा हजुरले पाइनेरी भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। म हजुरलाई लिंक डिस्क्रिप्सनमा दिन्छु, हजुर चेक गर्नु होला। त्यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि हजुरले ओपन गर्नु होला। हजुरले त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरले चेक गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। त्यसपछि कन्टिन्यू विथ फेसबुक गर्नु होला। हजुरले साइन इन गर्नुपर्ने हुन्छ फेसबुकसँग। म हजुरलाई देखाउन गइरहेको छु। हजुरले यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। हजुरलाई यहाँ सब डिटेल भन्ने छु, कसरी साइन इन गर्ने, के गर्नुपर्छ भन्ने। हजुर देख्न सक्नुहुन्छ यहाँ नम्बर आइडीमा आएको छ। त्यसलाई म हजुरलाई एकछिन स्किप गर्ने छु। त्यसपछि हजुरले लगइनमा अटाउनु होला। हजुरले आइडी पासवर्ड हाल्छ लगइनमा अटाउनु होला। हजुर देख्न सक्नुहुन्छ यहाँ मेरो नाम आइरहेको छ। कन्टिन्यू एज हजुरको नाम के छ त्यही आउनेछ। हो त्यसमा अटाउनु होला। कन्टिन्यूमा अटाएपछि हजुरको लोडिङ हुनेछ। हजुरको होम पेजको पाइनेरीको एउटा लोगो देखाउनेछ। त्यसपछि हजुरको एकछिन लोडिङ लिनेछ। हजुरले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा। त्यसपछि हजुरले फर्स्ट नेम हजुरको अटो युज हुनेछ। हजुरले युजर नेम चुज गर्न पर्ने हुन्छ। हजुरले युजर नेममा एउटा क्यापिटल अनि एउटा नम्बर लिनुपर्ने हुन्छ। एउटा क्यापिटल कम्पलसरी हुन्छ। हजुर देख्न सक्नुहुन्छ मैले यो लिएको छु। हजुर देख्न सक्नुहुन्छ मैले यो लिएको छु। अनि एउटा नम्बर हाल्नु होला अनि सबमिटमा अटाउनु होला। मैले सबमिट गरिरहेको छु। हजुर देख्न सक्नुहुन्छ मेरो लोडिङ हुँदैछ। त्यसपछि लोडिङ भएपछि हजुर देख्न सक्नुहुन्छ अनि इन्भिटेसन कोडमा हजुरलाई म स्क्रिनमा देखाउने छु। हजुर देख्न सक्नुहुन्छ हजुरले अनस्टेस्ट 1 हाल्नु होला। हजुरलाई स्क्रिनमा पनि हालिदिने छु अनि चेक गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। हजुरले सब गर्न सक्नुहुन्छ। हजुर देख्न सक्नुहुन्छ ए हाल्नु होला। हजुरले इन्भिटेसन कोडमा हजुरको बोनस पाउनु हुनेछ। हजुर देख्न सक्नुहुन्छ मेरो लोडिङ भएको छ। मेरो मेम्बर चाहिँ एक्टिभ भएको कारणले हजुरले बोनस पाउनुहुन्छ त्यसबाट। हजुर देख्न सक्नुहुन्छ हजुरले पाइमा अटाउनु होला एकचोटि अनि स्टार्ट टुरमा अटाउनु होला। त्यसपछि नेक्स्ट गर्नु होला। हजुरले नेक्स्ट गर्नु होला। नेक्स्ट गर्नु होला। त्यसपछि हजुरले नेक्स्ट गर्नु, नेक्स्ट भ्यू रोल गर्नु। हजुर देख्न सक्नुहुन्छ मेरो साइन इन भइरहेको छ। हजुर यसरी साइन इन गर्नुपर्ने हुन्छ। यसमा अटाउनु होला। हजुर देख्न सक्नुहुन्छ यसरी हजुरले माइनिङ गर्नुपर्ने हुन्छ 24 घण्टामा। हजुर देख्न सक्नुहुन्छ 0.20820 छ। हजुरले यसमा 24 घण्टा माइनिङ गर्नुपर्ने हुन्छ। हजुरले यसलाई एकचोटि क्लिक गर्नु होला। हजुर देख्न सक्नुहुन्छ 23 घण्टा 59 मिनट यति सेकेन्डमा हजुरले माइनिङ गर्नुपर्ने हुन्छ। अहिले कति बजेको छ? हजुर देख्न सक्नुहुन्छ 7:46 भएको छ। भोलि 7:46 मा हजुरले माइनिङ गर्नुपर्ने हुन्छ। हजुरले यही कोड हाल्नु होला। हजुरले यसरी साइन इन गर्न सक्नुहुन्छ अनि हजुरले मिलियन पैसा कमाउन सक्नुहुन्छ। हजुरले अहिले 1 वर्ष छ। हजुरले कति कलेक्सन गर्न सक्यो त्यही अनुसारले हजुरले पैसा कमाउन सक्नुहुन्छ। हजुरहरूलाई नेक्स्ट भिडियो नै ल्याउने छु। हजुरलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनु अनि सानोहरूको बेल आइकन थिच्नु अनि अलमा राख्नु नयाँ भिडियोको जानकारी पाउनको लागि। आजको लागि यति नै। जय हिन्द।